अन्ततः टुकुचा खोल्न 588 वटा घरमा महानगरको डोजर चल्दै अदालतले दियो आदेश। बालेनको चौतर्फी प्रशंसा। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कामको एक पछि अर्को प्रशंसा चुलिरहेको बेला अदालतको निर्देशनमा रोकिएको टुकुचा उत्खननको कामले फेरि निरन्तरता पाउने भएको छ। भूमाफियाहरूको कब्जामा परेर वर्षौँदेखि हराइरहेको टुकुचा खोलाको खोजीमा डोजर चलाएपछि बालेनको चर्चा शिखरमा पुगेको थियो। सर्वोच्च अदालतले तत्काल टुकुचा उत्खननको काम अगाडि नबढाउन निर्देशन दिएपछि टुकुचा उत्खननको काम त्यति बेला रोकिएको थियो। भूमाफियाहरूले खोलै गायब बनाएर गरेको कालो धन्दा बालेनले छताछुल्ल पारेर टुकुचा खोला खोज्ने बालेनको हिम्मतलाई मान्नै पर्छ भन्दै बालेनकै विरोधीहरूले समेत प्रशंसा गरेका थिए भने अदालतको उक्त आदेशलाई खबरदारी गरिरहेका थिए। केही समय अघि जय नेपाल हलको आँगनमा डोजर चलाएर काठमाडौँ महानगरपालिकाले पुरिएको टुकुचा खोला फेला पारेपछि यही विषयले बजार तताएको थियो। अदालतको आदेशपछि काठमाडौँ महानगर फेरि मिचिएको टुकुचा खोला खुलाउन सक्रिय हुने भएको छ। टुकुचा खोला पत्ता लागेसँगै मिचिएको 450 मिटर खोला पहिलेकै अवस्थामा फर्किन सक्छ कि सक्दैन भन्ने आम काठमाडौँवासीको मनमा खुल्दुली रहेको थियो। अहिले जहाँ खोला भेटिएको छ त्यहाँ ठुला ठुला व्यापारिक भवनहरू रहेका छन्। अहिले अदालतको आदेश आएपछि थोरै मात्र भेटिएको खोला त्यत्तिकै छोड्ने कि खाली गराउने भन्ने चुनौती महानगरलाई छ। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म 450 मिटर खोला गायब छ। काठमाडौँमा महानगरपालिकाका यसअघिका नेतृत्वलाई खोला गायब भएको थाहा नभएको होइन। विगतमा पनि पटक पटक खोला भएको संरचना हटाउन महानगरले भनेको थियो तर यसमा गम्भीर ताकेता कसैले गर्न सकेको थिएन। महानगरमा बालेन शाह आएपछि टुकुचाको खोजीमा जुटेका हुन्। महानगरले सूचना जारी गरेर टुकुचा खोलाको अतिक्रमण खुलाउन समय दिएको थियो। सूचना जारी गरे लगत्तै शाहले खोला कहाँबाट मिचिएको हो भनेर विज्ञहरूसँग छलफल गरेका थिए। त्यही क्रममा सहरी विकास मन्त्रालयको उपत्यका विकास प्राधिकरणले करिडोर बनाउन अध्ययन समेत गरेको थियो। बोनाफाइड इन्जिनियरिङ कन्सल्टेन्सी प्रालीले तयार पारेको उक्त पूर्व सम्भाव्यता प्रतिवेदनमा टुकुचा खोला कहाँ कसरी मिचिएको भन्ने प्रष्ट देखिन्छ। सोही प्रतिवेदनलाई आधार मानेर मेयर शाहको टोलीले टुकुचा खोला कहाँबाट गायब भएको हो भनेर खोजी गरेको थियो। त्यसमा स्थानीयले पनि साथ दिए। यति बेला टुकुचा खोला फर्काउन महानगरले विभिन्न चरणमा काम अगाडि बढाउन थालेको छ। मेयर बालेनको सचिवालय सदस्यले सुरुमा खोला कतादेखि मिचिएको हो भन्नेमा धेरै अलमलमा परेको र पहिलो चरणमा टुकुचा छ कि भनेर जहाँ टिमार्क गरेको हो त्यहाँ नै खन्दा टुकुचा भेटिएको बताएका थिए। महानगरले जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म 450 मिटरमा मिचिएको ठाउँमा पर्ने
घरहरूलाई खाली गर्न सूचना समेत दिइसकेको छ। अहिले महानगरले खोलामा पर्ने घरहरूमा धमाधम रेखाङ्कन गर्दैछन् र रेखाङ्कन गरिसकेपछि साइट क्लियर गरिने सचिवालय सदस्यले बताएका हुन्। उनले बीचमा जति पनि घरहरू पर्छन् उहाँहरूलाई सूचना दिइसकेको र पहिला साइट क्लियरेन्स गर्न रेखाङ्कनहरू गर्ने र रेखाङ्कन गरेर टुकुचा खोल्ने महानगरको योजना रहेको र त्यसको लागि ठेक्का खुलाउन योजना पनि बनाइसकेको, ठेक्का प्रक्रिया पनि छिटै अघि बढिहाल्ने र त्यसपछि व्यवस्थित रूपमा टुकुचा करिडोरको रूपमा विकसित गर्ने योजना महानगरसँग रहेको उनले बताएका हुन्। जय नेपाल हलदेखि टनेल गरेर खोला काठमाडौँ प्लाजासम्म लगिएको छ। 3 फिटसम्म माथिबाट माटोले खोला पुरेको देखिन्छ। खोला खाली गराएर करिडोर बाटो बनाउने र करिडोर बाटोको मुनि ढलहरू खोलामा मिसिन नदिनका लागि सबै योजना तयार गरेको महानगरको दाबी रहेको छ। अब महानगरको बीचमा पर्ने घरहरू भत्काउने तयारी रहेको र कसले खोलालाई व्यक्तिको नाममा पास गरिदियो भन्ने इतिहास खोज्नुपर्ने महानगर सचिवालय सदस्यले बताएका छन्। खोलालाई जसले यो अवस्थामा पुर्यायो तिनीहरूलाई पनि कारवाहीको प्रक्रिया अगाडि बढाएको पनि प्रष्ट पारेका छन्। यो भनेको गैर कानुनी काम भएको र खोलालाई दुनियाँमा कहीँ पनि यसरी मिच्न र बिगार्न नपाइने जिकिर समेत गरेका छन्। जय नेपाल हलदेखि काठमाडौँ प्लाजासम्म 588 घरले खोला मिचेको तथ्य फेला परेको महानगरले जनाएको छ। ती सबै घरहरू हटाउने काठमाडौँ महानगरका अधिकारीले बताए। उनले खोला मिचिएको ठाउँमा क्लियर नै गरेरै छाड्ने र घरले पुरै मिचिएको रहेछ भने पुरै घर भत्काउने, कसै कसैको थोरै भत्किन्छ, कसै कसैको अलि धेरै क्षति हुन सक्छ भनेर पनि प्रष्ट पारेका छन्। अब टुकुचा खाली नहुँदासम्म काम निरन्तर चल्ने पनि अधिकारीले बताए। अब घरहरू पाल पार्नु पर्यो, भित्ताहरू फोड्नु पर्यो, मेसिनले भत्कायो भने घर नै ढल्ला, खोला हामीले पुरै खोल्छौँ, खोला पूर्ववत अवस्थामा नै फर्काउन काठमाडौँ महानगर दृढ भएको दाबी समेत गरेका छन्।